प्रतिनिधि सभा को लागि झापा क्षेत्र नंबर एक बाट दर्जन बढी उम्मीदवार भए पनि सत्ता गठबंधन र प्रमुख प्रतिपक्षी एमाले बीच मुख्य प्रतिस्पर्धा देखिएको छ। सत्तारूढ गठबंधन का उम्मीदवार नेपाली कांग्रेस का महासचिव विश्वप्रकाश शर्मा र नेकपा एमाले का अग्नि खरेल झापा क्षेत्र नंबर एक का मुख्य प्रतिस्पर्धी के रूप में रहेका छन्। यस क्षेत्रबाट अहिलेसम्म 3 पटक नेकपा एमाले र 2 पटक नेकपा माओवादीले जितेका छन्। कांग्रेसले भने 1 पटक मात्रै यस क्षेत्रबाट जित हासिल गरेको छ। एमालेको विरासत जोगाउन जिम्मा पाएका अग्नि खरेल र 2 पटक उपविजेता बनेका कांग्रेसका विश्वप्रकाश शर्मा दुवै जितका लागि कडा कसरत गरिरहेका छन्। 2074 सालको निर्वाचनमा वाम गठबन्धनका साझा उम्मेद्वार राम कार्कीसँग पराजित भएका शर्मा जितप्रति विश्वस्त छन्। 6,000 साढे 6,000 स्थानीय चुनावको फरक छ। 14,000लाई घटाएर 2800 ल्यायो भने 6,500लाई त घटाउन त 3,500 तान्ने बित्तिकै ड्रमा हुन्छ। त्यसकारण हामी के अवस्थामा छौँ भने त्यो फासलालाई म्यानेज गरिसकेर त्यो फासलालाई त्योभन्दा अझै दोब्बर अङ्कका साथ लिएर गएर कतर्फ रुख चिन्हका गोपाल तामाङ पनि खतर्फका हँसी हतौडा चिन्हका श्यामवीर लिम्बू पनि र सङ्घमा विश्वप्रकाश शर्मा पनि सम्पूर्ण रूपले गठबन्धन एकताबद्ध भएर हामी जित्ने अवस्थामा छौँ। 2074 सालमा माओवादी सँगको तालमेलका कारण काङ्ग्रेसलाई हराएको एमाले यसपटक राप्रपाको साथ पाएको छ। यसैको आधारमा एमाले नेता अग्नि खरेल पनि संसद निर्वाचित हुनेमा ढुक्क देखिएका छन्। झापाभरिका तपाईँले कामलाई हेर्नु भने त मैले प्रतिपक्षी उम्मेदवारलाई कतिसम्म भनेको छु भने मैले गरेका विकासका कामहरू जो मेरो फेसबुक साइटमा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, अग्नि खरेल भनेर तपाईँहरूले हेर्नु भने त्यहाँ भेट्नुहुन्छ। मैले गरेका कामहरूको 10% काम पनि विकाससँग गाँसिएका कामहरू यदि उहाँहरूले कतैबाट देखाउन सक्नुभयो भने हेरौँला मैले भनेको छु। अर्थात् म आफै पनि विकास निर्माणसँग गाँसिएको र अहिलेको राजनीति भनेको विकाससँग जोडिएको राजनीति मात्रै अगाडि जान्छ भन्ने विश्वासमा आफैले लिएको छु। यस कारणले पनि विकास निर्माणसँग अभिन्न रूपमा गाँसिने पार्टी विश्वासिलो रूपमा जनताको बिचमा आधारित रहेको पछिल्ला निर्वाचनहरूबाट पनि त्यसलाई परीक्षण भइसकेको र जनताको व्यापक साथ र समर्थन नेकपा एमाले भएको हुनाले र नेकपा एमाले जनताको मुद्दा मात्र बोकेर यो ठाउँमा हेरिरहेको हुनाले जितको बारेमा कुनै दुविधा छैन। आफ्नो स्थानीय क्षेत्रको लाभ शर्मालाई रहेको भए पनि परम्परागत जनमतका हिसाबले एमाले बलिरहेको छ। विरासत जोगाउने एमालेको प्रयास र नयाँ परम्परा सुरु गर्न काङ्ग्रेसको चाहना बीच झापा क्षेत्र नम्बर एकको चुनावी प्रतिस्पर्धाले धेरैको ध्यान खिचेको छ। तर यसपटक नेपाली मतदाताको चेतना स्तर र लहर दुवै उम्मेद्वारका लागि चुनौती हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि झापाबाट पूजन घिमिरेको रिपोर्ट।